पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद। भाइ टिकाको हार्दिक मङ्गलमय शुभकामना। भर्खरै भाइटिका लाएर आउनु भएको छ होइन, टक्क लाएर निधारमा। तपाईँ पनि लगाउनु भएको छ, तपाईँ पृष्ठभूमिमा हुनुहुन्छ। निधारमा आज चेलीबेटीबाट सप्तरङ्गी टिका ढल्काएर तिहार मनाउने चलन अन्तर्गत मैले पनि यो माला पनि लगाएको छु, टिका पनि लगाएको छु। यही हो। अब अघि हामीले अफियरमा कुरा गरे जस्तै तपाईँले दुर्गा प्रसादको इन्टरभ्यू हेर्नुभएछ। अमेरिका निवासी टङ्क दाहालसँगको इन्टरभ्यू र एसटिभी खबरका दिवाकर शाहसँगको इन्टरभ्यू मैले हिजो राति र आज बिहान गरेर सुनेँ होइन। लगभग पुरापुरी नै सुने सर होइन। त्यो इन्टरभ्यूमा अब कतिपय कुराहरू अतिशयोक्ति रूपमा पनि वर्णन गरिएका छन् होइन। कतिपय कुराहरू अब साँच्चीकै हो भनेर अथेन्टिक रूपमा मेन्सन गर्न सकिने पनि अवस्था छैन। तर एउटा कुरा चाहिँ हामीले मेन्सन के गर्नुपर्छ भने सुदन गुरुङले 32 वर्षको उमेरमा गोर्खाबाट नागरिकता लिएको भन्ने कुरा त प्रमाणसहित उनले एक्सपोज गरेका छन्। किनभने नागरिकता जारी मिति त नागरिकतामा हुन्छ, अनि नागरिकता जारी मितिमा चाहिँ उनी 32 वर्षको भए पछाडि मात्रै नागरिकता लिएका छन्। तपाईँले कति वर्षको उमेरमा नागरिकता लिनुभएको थियो सर? मैले त अब जति वर्षमा नेपाली नागरिकले लिनुपर्छ त्यति वर्षमै ल्याएको छु। भनेको मतलब मैले एसएलसी गर्ने बित्तिकै नागरिकता लिएको। 17-18 कति वर्ष पुगेको थियो, त्यति वर्षमै मैले नागरिकता लिएको हो। होइन, पढाइको लागि होइन, ब्याङ्क अकाउन्टको लागि, विभिन्न कुराको लागि नागरिकता आवश्यकता पर्छ हाम्रो जस्तो देशमा। तर 32 वर्षको उमेरसँग उनले नागरिकता नलिनुको रहस्य चाहिँ के हो सर? होइन, त्यो नागरिकतामा भएको त्रुटि कमजोरी उनले रिसर्च गर्न अझ सकेनन्। मैले त उनले लिएको दोस्रो प्रतिलिपि प्लस नागरिकताको मूल कपी नै हेरेको छु। त्यो चाहिँ 32 वर्षमा लिएको चाहिँ झुटो बोल्नु हुँदैन, प्रतिलिपि हो। प्रतिलिपि हो, दोस्रो प्रतिलिपि हो। त्यसलाई उनले नागरिकतै 32 वर्षमा लिएको भन्ने पारे। तर त्यहाँको त्रुटि उनले अझ पत्ता लगाउन सकेनन्। त्यो भनेको चाहिँ प्रथम कपी मूल कपीको ठेगाना र पछि लिएको नागरिकताको प्रतिलिपिको ठेगाना अलग छ। फरक छ? फरक छ। तपाईँसँग छ त्यो प्रमाण? मसँग थियो, अहिले मैले ठ्याक्कै यहाँ ल्याउन सकिनँ। जस यो प्रश्न आउँछ भन्ने थाहा पाएको भए म ल्याउँथेँ। तर उनको नागरिकतामा गम्भीर त्रुटि भएको कुरो अन्य कुराहरू पनि छ जो योभन्दा अगाडि पनि आएको थियो। तर अब 32 वर्षमा नागरिकता लिएको भन्ने कुरो चाहिँ फ्याक्ट चेक गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ त्यो उनको दोस्रो प्रतिलिपि लिँदाको हो। जस्तो यसपटक मैले गएर लिएँ होइन, तपाईँले पनि झुत्रो भयो अथवा हरायो भने लिनुपर्छ भन्ने बित्तिकै एउटा कुरा के छ भने यिनको धेरै कुराहरू संदिग्धतामा छ। सुरुमा यिनी भारत निवासी हो कि भन्ने कन्ट्रोभर्सी आएको थियो। त्यहाँको सुदन गुरुङ र यी सुदन गुरुङ फरक भन्ने पनि आयो। गोर्खाल्यान्ड मुभमेन्टसँग जोडिएका अर्का सुदन गुरुङ जो घाइते भएर रहेछन् दार्जिलिङवाला। अनि यिनी वास्तवमा इनफ्याक्ट गोर्खाबाट हिँड्ने नागरिकता ल्याएका छन्। यिनी कहिले धरान पुग्छन्, कहिले चितवनवासी भन्छन्, कहिले काठमाडौँमा पढेको भन्छन्। भन्ने बित्तिकै अब यिनको नागरिकतामा म योभन्दा अगाडि टिओबीवाला टी सर्ट लगाएको भाइसँग त तोरा गर्दिनँ। तर सुदन गुरुङका धेरै कुराहरू शङ्कास्पद छन्, रहस्य। उनको नागरिकताको विषयमा युवराज सफलले चाहिँ मुद्दा किन हाल्दैन? अब युवराज सफल त्यो बेलामा त उफ्रिरहेको थिए अलि अगाडि। उनले नै यो विषयलाई बढी उछालेका हुन्। अब मलाई जहाँसम्म लाग्छ केही न केही होला, युवराजलाई पनि केही न केही आइडिया दिमागमा फोर्ला। त्यही त अलिक कुराहरू रहस्यात्मक हुँदै गयो क्या अहिले पछाडि हुँदै गएको छ फेजमा त होइन। किनभने अब उनी फेरि आज माइती घरमा फेरि भाइटिका लगाउनु पनि पुगेका रहेछन्। एउटा कुरा के छ भने यो संस्कृतिलाई पनि अनावश्यक रूपमा आफू भाइरल हुनको लागि सेलिब्रेसन गर्नु एउटा विकृति हो। केही वर्ष अगाडि एकजना मित्र हुनुहुन्छ, दुःखै लाग्छ, नामै भन्दा पनि फरक त पर्दैन। उहाँले चाहिँ आफ्नो छोरीहरूसँग भाइटिका लगाइदिनु भयो। हेर्नुहोस्, भाइटिका भनेको त भाइहरूसँग दाइसँग लगाउने हो नि होइन। हामी कहाँ दाइटिका भन्ने नाम छैन। तर भाइ भनेको चाहिँ अब जस्तो इन्डियनहरूले दाइलाई पनि भाइ भन्छन्, भाइलाई पनि भाइ भन्छन्। भाइटिका भनेको दाइ भाइसँग लगाउने कुरा हो होइन। भनिन्छ त्यो दिनको पवित्रताको विषयमा घरमा चोखो निदो पनि चेलीबेटीले पकाएको खानुपर्छ, दिदीबहिनीले पकाएको खानुपर्छ भन्ने एउटा मान्यता छ। अब हाम्रो नामै भनौँ स्वागत नेपालजीले आफ्ना 2 छोरीहरूसँग भाइटिका लगाउनु हो। अब हेर्नुहोस् है, हुन त उहाँले मातृ सम्भोग जस्तो किताब पनि लेख्नुभयो। अब यो विषय छुट्टै बहसको विषय होला।
तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा के भनौँ भने हाम्रो वैदिक सनातनी परम्पराको भ्यानगाड म बन्छु भन्नेहरू नि यसरी आएका छन्। अब माइती घरमा बसेर तपाईँको टिका लगाउने सम्भव भने चाहिँ के हो? त्यो जटिल कुरा छ। आमाको बारेमा तपाईँले सपनामा पनि खराब चिताउन सक्नुहुन्न। द मदर जस्तो विश्व प्रसिद्ध कृतिका लेखक म्याक्सिम गोर्कीले भन्नुहुन्छ संसारमा सबैभन्दा पवित्र होली रिलेसन भनेको आमा र छोराको। आमा त्यति महान र पवित्र हुन्छन्, हजार जिब्रा भएका शेष आगुले पनि वर्णन गर्न सक्दैनन्। तर उनले चाहिँ अब इडिपस सिन्ड्रोम पनि भन्छ त्यसलाई, एउटा इडिपस अथवा हाम्रो विरूपाक्षको त्यस्तो खालको आमाप्रतिको कामाशक्ति भएको एउटा मिथक छ। अब त्यसैलाई मोडिफाई गरेर उनले लेखेका रहेछन् उपन्यास। त्यो विषयमा धेरै चर्चा बहस भएको छ, विवाद कन्ट्रोभर्सीमा त्यो किताब आएको छ। अब यो भाइटिका लगाउने कुरो चाहिँ धेरै अगाडि यो रानी पोखरीभित्र, त्यो आज मात्रै खुल्ला हुन्छ रानी पोखरी, तपाईँलाई थाहा होला, अरूतिर पुरै क्लोज हुन्छ। त्यहाँ एकजना दिदज्यूले सबैलाई आफ्ना दाइ भाइ नभएकाहरूलाई भाइटिका लगाइदिनुहुन्छ, जसको निधार खाली नरहोस् भन्ने उहाँको उद्देश्य हुन्छ। त्यो चाहिँ एउटा सांस्कृतिक कुरा नि भयो। अब माइतीघर मण्डलामा गएर भाइटिका लगाउने भने यो एउटा पब्लिसिटी स्टन्ट हो। हेर्नुहोस्, यसरी हामी सस्तो मस्तो तरिकाले जानु हुँदैन। सुदन गुरुङले आफूलाई अहिले के गरिरहेछन् भने दिन प्रतिदिन उनी त के गर्दैछन् भने नयाँ नयाँ मिडियामा नयाँ नयाँ तरिकाले आउने आइडिया लगाइरहेछन्। यो राम्रो कुरो भएन। अब तपाईँ त माओवादी आन्दोलनमा पनि एकपटक होमिएको मान्छे भलै तपाईँले आन्दोलनको बिचमा होइन छोड्नु भयो, आन्दोलनलाई बिचैमा छोड्नु भयो, त्यो हिंसात्मक बढी भयो, मान्छेको ज्यान गयो भनेर होइन। तर 62-63 पछाडि जसरी माओवादी आन्दोलन सेफ ल्यान्डिङ भयो नि, त्यस पछाडि प्रचण्डको एउटा उचाइ निकै माथि थियो कि। रुखबहादुर कटुवाल प्रकरणभन्दा अगाडिसम्म प्रचण्डको उचाइ निकै माथि थियो। प्रचण्डलाई चाहिँ के भन्थ्यो भने तपाईँको हेर्नको लागि, प्रचण्डको भाषण सुन्नको लागि मान्छेहरू त्यति धेरै जम्मा हुन्थे भन्ने कुरा मैले सुनेको मात्रै, देखेको त होइन। तर प्रचण्डको छुट्टै खालको क्यारेक्टर थियो, छुट्टै खालको त्यो एउटा इमेज बनेको थियो क्या। तर प्रकारान्तरमा के भयो भने तिनै प्रचण्डलाई अहिले सबैभन्दा ठुलो हत्यारा, सबैभन्दा ठुलो जनहत्यारा, सबैभन्दा ठुलो अपराधीकरण यही समाजले गर्दैछ क्या। अहिले जेनजी आन्दोलन र बालेन शाहलाई जसरी देवत्वकरण गरिएको छ नि, त्यो हिजोको दुर्गा प्रसादको इन्टरभ्यू हेरिसके पछाडि चाहिँ प्रकान्तरमा तपाईँको यो बालेन शाह पनि भोलि ठ्याक्कै प्रचण्डकै नियति भोग्नको लागि बाध्य हुन्छन् कि जस्तो लाग्न थाल्यो क्या। नेपालको स्थायी सत्ता यति धेरै शक्तिशाली छ कि भोलि बालेनलाई पनि सबैभन्दा ठुलो अपराधी करार त्यही स्थायी सत्ताले गर्छ जस्तो लाग्यो। होइन, हिंसाबाट प्राप्त शक्ति यस्तो अजिङ्गर हो जसले त्यो निर्माण गर्नेलाई नै निल्दैछ। बालेन शाहलाई सिंहदरबार जलाउने भन्ने ट्यागबाट अब कहिले पनि छुटकारा पाउँछन् जस्तो लाग्दैन है। एकदम सही कुरा भन्नुभयो। तपाईँलाई एउटा कुरो भनौँ, इतिहासमा नेपालमा आजसम्म, नेपाल मात्रै होइन विश्व इतिहासमै हो, मध्यकालमा विश्व इतिहास पनि रक्तरञ्जित थियो। नियम कानुन नहुँदाको बेग्लै कुरा हो। तर आधुनिक इतिहास सुरु भएपछि ऐन नियम कानुन मुलुकी ऐन संविधान भइसकेपछि हिंसाबाट शक्ति प्राप्त गर्ने कुरालाई फौजदारी केस पनि मानिन्छ। जस्तो अहिले पनि तपाईँलाई भनौँ, विप्लवजीलाई सबभन्दा ठुलो टेन्सन दिने विषय भनेको शान्ति प्रक्रियामा आएपछि उहाँले हिंसा सुरु गर्नु हो। उहिले माओवादी जनयुद्धको नाममा भएका हिंसाहरू पनि आपराधिक घटनाको रूपमा कतिपय घटनालाई अहिले पनि अदालतले आफ्नो रेकर्डमा राखेको छ र विचाराधीन मुद्दा बनाएर जुनसुकै समय फैसला दिन सक्छ। जस्तो अग्नि सापकोटाको अर्जुन लामा हत्या केस होस् अथवा बाँदरमुढे घटना होस्, धेरै घटनाहरूलाई अब 5000को जिम्मेवारी लिएको छ भन्नुभएको छ। त्यति मात्रै होइन, केपी शर्मा ओलीज्यू त खुद तपाईँको झापा आन्दोलनको फौजदारी केसमा 14 वर्ष त थुनिनु हो नि। मोहनचन्द्र अधिकारी, केपी ओली, मोहन कुमार गौतम, धनेन्द्र बस्नेत उहाँहरू होइन धेरै लामो समय पर्नुभयो। बालकृष्ण ढुङ्गेले 10-11 वर्ष पर्नुभयो। भन्नाले एउटा कुरो चाहिँ तपाईँ के थाहा पाउनुहोस् भने यो 10 रिस्पेक्ट जराथुस्का लेखक फ्रेडरिक नित्सेले भन्छन् हिंसाबाट प्राप्त शक्ति यस्तो अजिङ्गर हो जसले जुन अजिङ्गर निर्माण गर्नेलाई नै निल्दैछन्। मैले भने बुझ्नु होला। जस्तो एकछिनको लागि नेपालको इतिहास रक्तरञ्जित छ। जङ्गबहादुर तरवार चलाएर शक्तिमा आए भनिन्छ। जङ्गबहादुरको अन्त्य बडो वियोगान्त थियो र उनी काटिएर मारिएका थिए। जङ्गबहादुर हो, यो धेरैतिर आएको छ यो कुराहरू होइन। भनाइको मतलब हुन त सेतो बाघको मिथक यहीँनिर छ। उनलाई जारले काटेको थियो भन्ने कुरा आउँछ प्रसङ्गवश।
हुन त हामी कहाँ इतिहास कति इतिहास हो कथा कति हो भन्ने छुट्याउनै सकिँदैन होइन कथा जस्तै लेखिएको छ इतिहास। अब अर्को कुरो म तपाईँलाई भन्छु कि जति पनि अहिले माओवादीहरूले जनयुद्धबाट शक्ति प्राप्त गरे त्यो शक्ति नै उनीहरूको लागि एउटा अजिङ्गर जस्तो एउटा मनस्टार जस्तो बनेको छ र जुनसुकै समय उनीहरूलाई निल्न सक्छ। र यो अहिले माओवादीको सिको गरेर हिंसाको स्कुलिङ दिन खोज्ने दुईवटा तत्त्व छन्। एउटा के देखियो भने छुपारुस्तम तरिकाले छिप्कली तरिकाले कोठामा बसेर त्यसरी शक्ति प्राप्त गर्न चाहने बालेन शाह अब खुल्लम खुल्ला टाइपले अगाडि आएका सुदन गुरुङ यद्यपि उनले स्वीकार गरेका छैनन्। अर्को चाहिँ दुर्गा प्रसाईको शक्ति आर्जनको स्रोत भनेको पनि कहीँ न कहीँ हिंसा हो, किनभने उनले प्रयोग गर्ने शब्दहरू स्ल्याङ वर्ड हुन्छन्, धेरै रफ वर्ड हुन्छन्। उनी गोली हानिदिनुपर्छ, काट्नुपर्छ, मार्नुपर्छ, थुन्नुपर्छ, सिद्धाउनुपर्छ आदि इत्यादिका पक्षधर हुन्। त्यस कारणले गर्दाखेरि माओवादी जनयुद्धकै बाई प्रडक्टको रूपमा अहिले हिंसा आयो र हिंसाबाट प्राप्त गरेको शक्तिले तपाईँलाई खाइदिन्छ। किनभने अहिलेको समयमा हेर्नुहोस् त तपाईँले माओवादी जनयुद्धबाट शक्ति प्राप्त गरेकाहरू को 10 वर्ष 15 वर्षसम्म देवत्वकरण भयो, अहिले बिस्तारै विद्रुपीकरण भयो, उनीहरू बिस्तारै डेन्जर जोनमा परे। तर जो जेन्जी मोमेन्टबाट प्राप्त गरेको शक्तिबाट अगाडि बढेका थिए उनीहरू बिस्तारै शिथिल हुँदैछन् र उनीहरूलाई समाएर कारवाही गर्ने अवस्था बिस्तारै आउँदैछ। अहिले प्रहरी तैविषयक चुप लागेको हो। हेर्नु होला यो सरकार फेरिएको भोलिपल्टदेखि कोही बस्रीवाला छैनन्। 35,000 भिडियो प्रहरीसँग छ। यतिसम्म भयो कि निश्चल बस्नेत भन्ने एकजना कलाकार रहेछन्, तिनी फेरि पुगेका रहेछन् त होइन त्यो जलाउने ठाउँ त्यो श्रीमती सहित पुगेका अरे भन्ने कुरा पो आएर त्यो लेखेको छ। स्वस्तिमा खड्का उहाँको मिसेस हुनुहुन्छ, धेरै नै प्रतिभाशाली कलाकार। यी निश्चल पनि राम्रा निर्देशक हुन्, कलाकार पनि राम्रै हुन्। आँखो कालेको क्यारेक्टरमा यिनी त्यो टिममा थिए क्यारे र यिनी वास्तवमा त्यो जेन्जी मोमेन्ट भयो तोसिबा कार्की छेउमा थिइन्। यिनीले चाहिँ त्यो जो सिंहदरबार जलाउने छन् तिनीहरूसँग फोटो सेसन गरेका छन्, भिडियो आएको छ र प्रहरीले यसबारेमा प्रारम्भिक अनुसन्धान गरिरहेको सूचना छ। तपाईँलाई त्यति मात्रै होइन, भिडियो एक्सपोज भए पछाडि हिजो प्रधानमन्त्रीलाई भेट्नको लागि केही कलाकार र केही रासोपाका टिम समेत बोकेर उहाँ पुगेछन्। हो यस त्यो अवस्था छ भन्ने बित्तिकै त्यति मात्रै हेरेर तपाईँलाई म गहिरो कुरा गर्छु। अहिलेको क्याबिनेटका 2 जना मन्त्रीहरूकै विषयमा प्रहरीले यो सरकार ढल्यो भने छानबिन गर्छ। ल बालेन शाहजीलाई त चारैतिर उजुरी छ, सुदन गुरुङ र बालेन शाहलाई यसको कुनै डाउटै छैन। यसको जो तपाईँको आन्दोलनको फ्रन्ट लाइनमा आएछ नि मिराज पनि छुट्नेवाला छैनन्। मिराजलाई पनि कुनै न कुनै केसमा समाउँछ प्रहरीले भन्ने बित्तिकै के देखिन्छ भने जसले हिंसालाई प्रोत्साहन गर्यो, जसले त्यसलाई लिडरसिप दियो, जसले जलायो, जसले तबाह गर्यो, त्यो चाहे व्यक्तिको सम्पत्ति होस् चाहे राज्यको सम्पत्ति हो, त्यो माथि कोही पनि छुट्नेवाला देखिँदैन। किनभने अब पूर्व राष्ट्रपतिकै घर हेर्नुहोस् कसले जलाएको रहेछ। इन्ट्रेस्टिङ प्रसङ्ग आइसक्यो। पूर्व राष्ट्रपति सम्माननीय पूर्व राष्ट्रपति देशभक्त व्यक्तित्व विद्यादेवी भण्डारीज्यूको घरमा आगो झोस्न त अरू कोही गएर रहन्छन् नि, देख्नुभयो नि। युवासँगै मान्छे भन्छन्, युवासँग होइन भन्छ। फेरि पछि जनआस्थाले लेख्यो केपी ओलीको सुरक्षा दस्तामा अस्ति भर्खर त्यो रामबाग महल कि के भन्नेमा होइन त्यही पार्टी प्यालेसमा चाहिँ तपाईँको कार्यक्रम केन्द्रीय कमिटीको कार्यक्रम हुँदै गर्दाखेरि सुरक्षा दस्तामा उनी पनि थिए। ती भाइलाई मैले धेरै पटक भेटेको छु। भेट्नु भएको छ पक्का हो नि? हो एकदम 100% त्यसमा कुनै डाउट छैन। एमाले पार्टी अफिसमै भेटेको छु मैले। भेटेको कुरो म अस्वीकार गर्दिनँ। तपाईँलाई अर्को कुरो के छ भने तिनी कहिलेकाहीँ फोटोसोटोमा चक्रे मिलनसँग पनि देखिन्छन् होइन, देखिन चाहिँ। तर तिनी चाहिँ हाम्रो युवा सङ्घको अध्यक्ष क्षितिज थेवेसँग पछाडि लाग्थे है। मैले देखाएको कुरो त तपाईँलाई गर्नु पऱ्यो नि। युवा सङ्घको उनी सदस्य हुन् भनेर एमालेकै मान्छेले दाबी गरिरहेछन् र प्रहरीको प्रारम्भिक अनुसन्धान पनि त्यही छ र उनलाई कराप ज्याप बनाएर अनुसन्धान गरिएको छ। र इन्ट्रेस्टिङ कुरा के छ भने केपीमा आई लभ यु भन्ने टोलीमा सामेल मान्छेहरू नि प्रकारान्तरले ओहो अब जो केपी ओलीको वैचारिक मतभेद राख्ने मान्छेहरू थिए केपी ओलीसँग उनीहरूको घर डढेको छ र सुरेन्द्र पाण्डेको घर डढ्दा त त्यहाँ त्यो तथ्य नै आएको छ। झलनाथ खनालको घर डढ्दा होस् वा भीम रावलको घर कामै नलाग्ने गरी सखा पार्दा होस् या ईश्वर पोखरेलको घर जल्दा अब विद्यादेवी भण्डारीज्यूको घर जल्नुको पछाडि कसको हात थियो भन्ने कुरो देखिया छ भन्नाले यहाँनिर के देखियो भने केपी ओलीको घर आगो लगाउन काङ्ग्रेस जाने। हेर्नुहोस् है, काङ्ग्रेसको वडाको एउटा सभापति भइसकेका व्यक्ति त्याग गरेर आगो जोस्ने दोलखातिरको के समथिङ सुभाष लामा कि के भन्ने आओ भन्दै। अब यहाँनिर गगन थापाजी भन्नुहुन्छ मेरो घरमा आगो झोस्ने पनि एमाले प्रधानमन्त्रीसँग निकट मान्छे हुन् भन्नुहुन्छ। अब उहाँले प्रमाण दिनु पऱ्यो, उजुरी गर्नु पऱ्यो
बकैदा फौजदारी केस गर्नु पर्यो त्यो विषयमा होइन, उहाँ केस नगर्ने अनि छनची एमाले छन् भन्ने। अब यो चाला के हो वास्तवमा भन्ने हो भने? एउटा कुरा के हो भने समाउन चाह्यो भने नि सर सबैको घरको भिडियो रहेछ। ल इन्ट्रेस्टिङ कुरो, हर नेता सामान्य मान्छेको पनि घर जलाउन जानेको भिडियो उनीहरू आफैले जारी गरेका छन्। तर बालन शाहले भने जस्तो काङ्ग्रेसको घर जलाउने एमाले, एमालेको जलाउने काङ्ग्रेस, अनि दोष चाहिँ जेएनजीलाई लगाउने भने चाहिँ ठिकै रहेछ है। होइन होइन यस्तो छ अब होइन, संसद भवन, सर्वोच्च र सिंहदरबार चाहिँ तिनीहरूले जलाएछन्। यो जेएनजी फेन्जी होइन, गायक नायक भन्नेहरूले जलाएछन्। अनि यो नेताको घर जलाउने चाहिँ काङ्ग्रेसको एमाले, एमालेको काङ्ग्रेसले, माओवादीको माओवादीले जलाएको रहेछ कि। माओवादी, रासपा, एमाले, कङ्ग्रेस भित्रका असन्तुष्ट तत्त्वहरूले एकअर्काको घर जलाएको कुरो लुकेको छैन, छिपेको छैन। अब कतिपय के छ भने अहिलेको डिजिटल समयमा सबैको घर जलाउनेको भिडियो छ क्या, सबैको। अब प्रहरी हात बाँधेको छ, बाध्य छ। अब सरकारको गृहमन्त्री स्वयं जेएनजी मोमेन्टमा ग्लोरिफाइड गर्नुहुन्छ। उहाँलाई के छ भने म जेएनजीको कारण यहाँ आएको हो भन्ने छ। अब उहाँले त अब भक्तपुरमा डबल एक्सन गर्ने सिम्टम देखाइरहनु भएको छ। र इन्ट्रेस्टिङ कुरो, अचम्मको कुरो के हुन्छ भने यो राजनीति भने साह्रै निर्दयी हुन्छ भनेर कसरी भन्थे, हो रहेछ। अहिले प्रकारान्तरले केपी शर्मा ओलीज्यूको समूह र दुर्गा प्रसाईको समूहलाई निकटता भइआइयो। हेर्नुहोस् है, अहिले मुखले तितो त पोख्छन् दुवैले। अब हिजो महेश बस्नेतजीले भनेको सुन्दा म छक्क परेँ। उहाँले भन्नुभयो होइन अब दुर्गा प्रसाईजी सच्चिएर आउने, नयाँ तरिकाले आउने भने सोच्न सकिन्छ यहाँ उहाँ भनेर भन्नुभएको छ। भन्ने बित्तिकै यो उग्रपन्थी, उग्र दक्षिणपन्थी र उग्र वामपन्थीहरूको लाइन एकै हो कि भनेर कसैले भन्थ्यो। कहिलेकाहीँ यस्ता कुरा बाध्य भएर सोच्न विवश भइदियो। अनि स्वागत नेपाललाई समर्थन गरेर चाहिँ महेश बस्नेतले स्ट्याटस लेखाइदिनु भएन। अब हिजो त एकले अर्कालाई सिद्धाउन हिँड्या हुन् भन्ने बित्तिकै कुनै न कुनै मिलान बिन्दु छ कि भन्ने पनि देखियो। त एउटा कुरा चाहिँ के भने यो सरकारका गृहमन्त्री स्वयं, म यो उहाँलाई सज्जन एकदम भन्न खोजेको होइन। अब उहाँ अब यस्तो भयो कि सर राजनीति टोटल प्रतिशोधमा गयो, घृणामा गयो। अहिले इगोको लडाइँ भयो। केपी शर्मा ओलीज्यूलाई हामी पकडेरै छोड्छौँ किनभने उहाँले हामीलाई धमास देखाउनु हो, औकातमा ल्याउँछौँ भनिरहेका छन्। तपाईँहरू निष्पक्ष न्याय सम्पादन गर्ने कि व्यक्ति केन्द्रित हुने? जसले जसलाई पक्राउ गरे पनि अन्तिममा बालन शाह र यो जेएनजी मोमेन्ट चाहिँ, जेएनजी आन्दोलन चाहिँ एउटा कलङ्कको रूपमा इतिहासमा दर्ज हुने जस्तो देखियो क्या। एक हिसाबले यसले हामीलाई भनौँ न नयाँ एउटा युग दियो होइन। पुराना नेताहरूको दलदलबाट देशलाई 24 घन्टामा पार लगाइदिएको थियो। तर अब यसलाई यसरी बदनाम गर्न खोजिएको छ कि हिजो दुर्गा प्रसाईको पुरै इन्टरभ्यू हेरिसके पछाडि त यो देशमा एजेन्ट नभएको त म एउटा मात्रै हो कि जस्तो पो लाग्न थाल्यो। यस्तो हुन त म पनि अमेरिका गएर आएको, मलाई पनि एजेन्ट भन्लान्। तपाईँ पनि अस्ट्रेलिया अमेरिका जानुभएको छ। अस्ट्रेलियामा जाँदा चाहिँ अस्ट्रेलियन एजेन्ट भन्दैनन् किनभने अस्ट्रेलियन सरकारले कुनै पनि देशको विदेश नीतिमा दखल दिँदैन। तर इन्ट्रेस्टिङ चाहिँ के छ भने वास्तवमा भन्ने हो भने दुर्गा प्रसाई आफै बारम्बार हिन्दुस्तान भनिने भारत जान्छन्। यो देश चलाउन सकिँदैन भने भारतमा मिलाइदिउँ भन्छन्। अनि वैदिक सनातनी भन्छन्, के भन्छन्, मोदीलाई सम्माननीय प्रधानमन्त्री मोदीजी भन्छन् होइन। उनी आफै पनि मोदीलाई ग्लोरिफाइड गर्न लागेका छन्। र कसको इन्ट्रेस्टमा को परिचालित छ, जस्तो अहिले दुर्गा प्रसाईले बडो डरलाग्दो कुराहरू गरिरहेछन्। नेपालबाट प्रीतिबद्ध मोमेन्ट चलाएर चीनलाई नै खतम बनाउने, भारतलाई नै घेराउ गराउने, पश्चिमा डिजाइन भन्छन्, के भन्छन् होइन। यी मान्छे चाहिँ वास्तवमा भन्ने हो भने फ्रस्ट्रेसनमा आएको कारण म तपाईँलाई बताइदिन्छु। यिनले सुशीला कार्की जब प्रधानमन्त्रीमा नियुक्त भइन् त्यसको 10 मिनट बित्न नपाउँदै एउटा स्ट्याटस देखाएको थिएँ। त्यो छ कि छैन मलाई थाहा छैन, त्यो स्क्रिनसट मैले राखिनँ। त्यहाँ तपाईँले पनि हेर्नु होला। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, तपाईँलाई हार्दिक बधाई, शुभकामना। जेएनजीको आन्दोलनको महान सफलतापछि तपाईँ प्रधानमन्त्री हुनुभएको छ। तपाईँ योग्यतम व्यक्तिहरूलाई मन्त्री लिएर अगाडि बढ्नुहोस् भनेका छ। त्यो भनेको के, योग्यतम मध्ये म पनि एउटा हुँ। मलाई के बनाउनुहुन्छ तपाईँ, स्वास्थ्य मन्त्री बनाउनुहुन्छ कि गृहमन्त्री बनाउनुहुन्छ कि भनेको। सुरुमा यिनलाई के लाग्यो भने जेएनजी हर्क साम्पाङ, निकोलस भुसाल र दुर्गा प्रसाईको लाइन एउटै हो? होइन, फरक छ। होइन मतलब त्यो प्रवृत्ति एउटै हो भन्नु होइन। निकोलस भुसाल भने चाहिँ त्यो आलुदम जस्ता हुन् क्या, जता पनि मिल्छन्। उनलाई आन्दोलन पाए पुग्छ, त्यो जसले सञ्चालन गरे होस्। उनले पनि त मन्त्री पद ताकेका थिए होइन। तपाईँले भने जस्तै सुशीला कार्कीको सरकारलाई चाहिँ बधाई पनि दिएका थिए। अनि स्वास्थ्य मन्त्रीमा निकोलस भुसालको चर्चा भनेर स्ट्याटस लेखे, आफैले चर्चा गरेर मसँग छ होइन। अब हर्क साम्पाङ पनि गृहमन्त्रीको नियुक्ति नहुन्जेलसम्म पर्खेरै बसेका हुन् होइन। त्यस पछाडि चाहिँ विदेशीको खेलो रहेछ
दूतावास धाउनु पर्ने रहेछ, अहिले निकोलस भुसाल पनि त्यही दूतावास धाउनु पर्ने रहेछ, विदेशीको खेलो रहेछ भन्ने थालेका छन्। अब तपाईँको दुर्गा दाजु पनि त्यही भन्छन्, सबैलाई विदेशीको एजेन्ट देख्छन् उहाँ त। अब नारायण वाग्ले होइन, युग पाठक, तपाईँको देशमा अलिअलि भएको बौद्धिक व्यक्तिहरू जति सबैलाई उहाँले विदेशीको एजेन्ट देख्नु हुँदो रहेछ। साँच्चै यो सत्य हो कि होइन? बौद्धिकसँग उहाँको घरघर शत्रुता छ, किनभने मैले नपढेर धेरै राम्रो गरेँ भनेर बेला बेलामा भन्नुहुन्छ कि उहाँ। भन्ने बित्तिकै पढ्ने मान्छेहरू, लेख्ने मान्छेहरू, बौद्धिक विमर्श गर्ने मान्छेहरू उहाँको नजरमा खलडाएको हुन्। उहाँ आफू मात्रै चोखो देख्नुहुन्छ, मर्यादित देख्नुहुन्छ। यो एक प्रकारको उहाँको पनि मेगालोमेनिया जस्तो, आफू बाहेक अब सबै गलत हुन् भन्ने टाइपको आफूलाई जबरजस्त स्थापित हुने भयो नि त। अब स्वागत नेपाल त्यही भाष्य क्रिएट गर्दै हुनुहुन्छ, दुर्गा प्रसाद त्यही भाष्य क्रिएट गर्दै हुनुहुन्छ, अरू धेरै मान्छेहरू त्यही भाष्य क्रिएट गर्दैछन्। यसले त भोलि प्रकारान्तरमा बालन शाहलाई पनि प्रचण्ड जस्तै खलनायकमा स्थापित गराउने पक्का देख्छु कि म चाहिँ। होइन, एउटा कुरो तपाईँले के ख्याल गर्नुपर्छ भने नार्कोसिस्टहरू जो छन् आफूलाई अन्तिम सत्य सम्झने, म बाहेक अरू सबै भ्रम हो, म नै अन्तिम शक्तिको स्रोत हुँ, भगवान् पछि मै हुँ, पृथ्वीमा भगवान्ले विशेष मिसन दिएर पठाएको ठिक छ मलाई नै हो भनेर सोच्ने फ्रेडरिक नित्सेवादीहरूको विषयमा मलाई केही भन्नु छैन। तर तपाईँले अघि एउटा कुरो भन्नुभयो नि, जस्तो मन्त्रीकै कुरा गरौँ, हर्क साम्पाङज्यूको यिनीहरूको भन्दा अलग हो। उहाँ चाहिँ साँच्चै भन्ने हो भने जेनजी मोमेन्टले नयाँ पात्रहरू जन्माउँछ र जेनजीको मेन्टर भनेर देशलाई लिडरसिप दिउँ भनेर उहाँ त्यहाँबाट आउनुभयो। अब प्रधानमन्त्रीमा बालन शाहले इच्छा नगरेमा म हुन्छु प्रधानमन्त्री, देश चलाउँछु भन्नु नाजायज होइन, किनभने यो देशको संस्कृतिले जन्माएको हिलोबा दुलोबा चटाइबो गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा आएको हर्क साम्पाङज्यूमा त्यो जुनुन पनि थियो, हुनर पनि थियो, सबै थियो। तर उहाँलाई त अब पन्छाइदिए, गृहमन्त्री बन्छु, ल त्यसो भए प्रधानमन्त्री त अहिले भएन, गृहमन्त्री हुन्छु भन्दा पनि ओम प्रकाश अरियालको नाम पहिले पास भइसकेको थियो, उहाँलाई त्यो मौका पनि दिइएन र सबै ठाउँबाट रिङ आउट गरियो। अब निकोलस भुसालको चाहिँ कुरो के हो भने म तपाईँलाई भनिदिन्छु, मैले यसो अध्ययन गरेँ कि आफैलाई मन्त्री भनेर प्रचार गर्न लगाउने मात्रै 300 जना थिए। अब कल्ला बनाउनु सुशीला कार्कीले। फेरि हास्यास्पद कुरो के भने सेनाले माइकिङ गर्छ, यो भोलि ककल्ला यहाँ सरकारमा आउनु मन छ, के गर्नु मन छ, भोलि आउनु मन छ, गुटुटु केटाहरू त्यहाँ जान्छन्, फेरि लाठीचार्ज होला जस्तो छ, कुटुटु भाग्छन्, एकअर्कामा झगडा गर्छन्, हानाहान तानातान ठेलम ठेल। अब बिचरा जेनजी घाइतेहरू रक्त पछ्यौलबाट हस्पिटलमा उपचार गराइरहेछन्। अनि त्यसपछि एउटा मोबाइल व्यापारी के भन्छ, होइन मैले पनि सिफारिस गर्दै आएको छु फलानालाई मन्त्री भन्छ। अब हेर्नुहोस् है, यहाँ यस्तो गज्याङगुजुङ हो, एकजना भाइ खाना बाँड्दै हिँडेको थियो, आफूले मन्त्री घोषणा गर्न भ्याइसकेछ भन्नासाथ मन्त्री बन्ने लिस्ट पहिले तय भइसकेको छ। हेर्नुहोस् है, एउटा कुरा अचम्म, त्यो लिस्ट तयार भइसकेको छ, अहिले मन्त्रीमण्डल किन बनेन तपाईँलाई थाहा छ? तपाईँ ढुक्काउनुहोस्, त्यो लिस्टमा दुर्गा प्रसाईको पनि नाम थिएन, निकोलसको पनि नाम थिएन, कसैको हर्क साम्पाङज्यूको त देशभक्त मान्छे हुनाले हुने कुरै भएन। अब अहिले सुशीला आमैसँग भएको लिस्ट अनुमोदन गर्न जेनजीले दिएको छैन, उहाँसँग अलरेडी एउटा लिस्ट छ, पहिले तय भइसक्यो, पहिले बनिसक्यो। जो लिस्टमा आउनेहरू जस्तो सुशीला कार्कीको एउटा भिडियो अहिले भाइरल भइरहेको छ, प्रमुख कार्यकारी त हुँदैन, उहाँले चाहिँ अरसद भन्नुभएको छ, सुशीला आमै अरसद होइन, तपाईँ प्रधान न्यायाधीश भइसकेका मान्छे, सिरियाको अरसदलाई हेर्नुहोस् त्यहाँ कार्यकारी हुँदा के भयो भन्नुभएको छ, अरसद होइन बसर अल असद हो उहाँको नाम। र त्यहाँको र यहाँको भू राजनीति तुलना हुँदैन, उहाँ आफै यो प्रत्यक्ष निर्वाचित कार्यकारीको विपक्षमा हुनुहुँदो रहेछ भन्ने कुरो त्यो भिडियोबाट देखिन्छ। नम्बर 1। नम्बर 2, उहाँले गराउने एउटै कुरा हो अरे, उहाँले गर्न चाहेको, गर्न सके गर्ने कुरा एउटै हो, त्यो भने चुनाव। 6 महिनामा सके 6 महिना गर्छु, नभए म्याद थपेर चुनाव गराएरै छोड्छु भन्ने उहाँको छ अरे। अब हेर्नुहोस् है, 6 महिनाभित्र उहाँले चुनाव गर्न सक्नु भएन भने संवैधानिक सङ्कट आएर देश कुन भड्कारोमा जान्छ थाहा छैन। अब तिहार छठपछि कपाल खौरिएर सडकमा हजारौँ मान्छे निस्किने भनेर तयारी भइरहेछ र हिन्दुस्तानको पनि त्यसमा ठुलो इन्ट्रेस्ट छ भारतको भन्ने बुझिन्छ, किनभने यो गौशाला वरिपरि भारतले प्रायोजन गरेको धर्मशाला आदि इत्यादिबाटै त्यो जोस प्रायोजन हुने भन्ने कुरो पनि हामीले सुनेका छौँ। अब त्यति मात्रै होइन, खड्को त अब 12-13 गते आइसक्यो अदालतबाट यो सरकार संवैधानिक करार भएर यो कुरा हामीले अस्ति गरिसक्यौँ, त्यो हेर्दै जाउँ होइन। यो सरकारमा त्यही सङ्कट छ, सर्वोच्चले जे भर्डिक्ट दिन्छ त्यो मान्नै पर्छ, केपीले पनि मान्नै परेको थियो। उहाँ पनि बालुवाटारबाट लुसुक्क बार्दली गएको, अब हिजो त त्यही जलेको बार्दली हेर्न पनि उहाँ पुग्नु भएछ।
तर मेरो कुरा चाहिँ के हो भने दुर्गा दाइले जे कुराहरू बोल्नुभयो नि त्यत्रो त्यो टङ्क दाहाल जस्तो चर्चित मान्छेको इन्टरभ्यूमा अनि दिवाकर शाह जस्तो चर्चित मान्छेको इन्टरभ्यूमा मलाई कता कता खड्केको छ क्या। उहाँले के भन्नुभएको छ भने त्यो सिआइएकै इम्प्लान्ट थियो उज्जवल थापाको विवेकशील साझा भन्नुभएको छ। अब उज्जवल थापाको होइन त्यो नयाँ शक्ति बनाउने जुनुन होइन त्यत्रो विदेशबाट आएर नेपालमा केही गरौँ भनेर एक्लै गरेको त्यो जुनुनलाई पनि उहाँले विदेशीको आइडिया भन्दाखेरि चाहिँ कहाँ चित्त दुखेर आयो सर क्या मलाई चाहिँ। त्यति मात्रै होइन सुमनाको श्रीमान विदेशी हो ऊ पनि सिआइएको एजेन्ट हो भनिदिनु भयो कि ठाडै भन्नुभएको छ। त्यसरी भन्न पाइन्छ। मतलब यो देशमा वाक स्वतन्त्रता छ तर वाक स्वतन्त्रताको नाममा त बौलाउन त पाइँदैन होला नि सर। त्यो त सुमना श्रेष्ठले काहीँ न काहीँ त त्यसलाई प्रतिवाद गर्नुपर्छ होला। रक्षा बमले त सिधै प्रतिवाद गर्नुभयो मेरो अमेरिकाको भिसा होइन मैले पासपोर्ट पनि बनाएको छैन भनेर उहाँले आफ्नो सामाजिक सञ्जालमा लेख्नु भएको छ। उहाँले लेख्नु भएको छ यहाँ जति पनि जेनजी मोमेन्टमा लागेकाहरू सबैको अमेरिकाको भिसा छ यिनीहरू भाग्छन् भन्नुभएको छ। तर उहाँले मैले पासपोर्ट पनि बनाएको छैन भन्नुभएको छ। तर अब सुमनाको विषयमा उहाँले भनिसके पछाडि यसको क्रेडेन्सियल त उहाँले लिनुपर्छ होला नि सर। अब यो रक्षा बम चाहिँ अमेरिकन युथ सेन्टरबाट दीक्षित भएकी युवती हुन् भनेर मिडियामा आएको छ। त्यो युथ काउन्सिलबाट दीक्षित त बालेन पनि हुन् हाम्रो बाबु भाइ पनि हुन् होइन। अहिले तपाईँको स्कुलमा काठमाडौँका धेरै स्कुलहरूमा छन् भनेको छ कि त नेपाल सरकारले त्यसलाई ब्यान गर्नु पर्यो होइन भने युथ काउन्सिलको एउटा भनौँ न तपाईँको स्काउटको मेम्बर युथ काउन्सिलको मेम्बर रेड क्रसको मेम्बर हुँदैमा कसैको एजेन्ट हुन्छ। होइन एउटा कुरो तपाईँ के स्पष्ट हुनुहोस् भने दुर्गा प्रसाईको भडास आगो यो ज्वालामुखी भनेको मन्त्री हुन नपाउनुको कुण्ठाको प्रकटीकरण पनि हो भनेर बुझ्नु होला पहिलो कुरो। दोस्रो कुरो हुन त म कसैको आलोचना गर्न चाहन्न। कोही व्यक्ति चर्चित भयो भन्दैमा त्यो विज्ञ हुन्छ भन्ने छैन। बिचरा त्यो दिवाकर भाइ चाहिँ खासै अध्ययन भएको गहिरो अध्ययन भएको व्यक्ति होइन। अब टाकन टुकन सूचना पाएर त्यही सूचनाको आधारमा उफ्रिनेर मिडियामा सेन्सेसन क्रिएट गर्ने व्यक्तित्व हो। त्यसकारण उहाँको इन्टरनेसनल रिलेसन फरेन पोलिसीको विषयमा कुनै पनि अध्ययन छैन। अब दुर्गा प्रसाईलाई सजिलो के हुन्छ भने त्यस्तो व्यक्तिको बिचमा ल प्रमाण भनेर जे देखाउँदा पनि हो भनिदिन्छन्। अहिले टङ्क दाहालले चिराख्राख्ती प्रमाण केही पनि होइन। सुमना श्रेष्ठको श्रीमान सिआइएको एजेन्ट भएको प्रमाण के छ त? होइन ल एकछिनको लागि सुमना श्रेष्ठको श्रीमान विदेशी हुन्। सुमना श्रेष्ठले राजसभा छोडेर गल्ती गरिन् र सुमना श्रेष्ठ कृतज्ञ भइन्। राजनीतिक आलोचना गर्न पाइयो सबै गर्न पाइयो। यदि सिआइएको एजेन्ट हो भने तथ्य र प्रमाण आउनु पऱ्यो नि त। सिआइएको एजेन्ट भएको प्रमाण दिनको लागि एआईबाट बनाएको सिआइएको एजेन्ट कार्ड हो त भएन होला। अनि सिआइएको एजेन्ट हो भन्ने बित्तिकै ऊ गोरो छाला भयो त्यसकारण ऊ सिआइएको एजेन्ट भनेर पनि भएन होला। भनेपछि तथ्य र प्रमाणसहित बोल्नुपर्नेमा हचुवा तरिकाले कच्चा ज्ञानको पण्डित भएर जो पाए त्यसलाई हिरो छापिदिने भयो। तपाईँको भिडियो चित्त नबुझ्ला ए त्यो फलानाको च्यानलले सिआइएले चलाइदिए रले चलाइदिए भन्नान्। बालेनलाई त्यही भनिरहेको छन् अहिले। मैले भनिनँ प्रकारान्तरमा बालेनलाई प्रचण्डभन्दा ठुलो अपराधी बनाउँछन् जस्तो लाग्यो क्या। होइन यो कारण छ। दुर्गा प्रसाईलाई के लागेको रहेछ भने म मन्त्री हुन नसक्नुको कारणै बालेन हो भन्ने छ अरे क्या। एक त उनी त्यो आन्दोलनमा जान चाहन्थे जुन निकोलस भुसालले बालेनलाई गाली गरे जस्तै होइन। हर्क साम्पाङले बालेनलाई निकोलसलाई दूतावास जानु भनेर बालेनले भन्यो भन्ने कुरा हावादारी हो। बालेनले कसैले पनि त्यसो भन्दैनन्। बरु हर्क साम्पाङको हकमा चाहिँ जेनजीको नाउँ लिएर सुदन गुरुङको नाउँ लिएर कसैले हर्क साम्पाङलाई जानु भने रहेछ। त्यो कुरा फ्याक्ट हो। हर्क साम्पाङज्यू काहीँ पनि झुटो बोल्नु हुँदैन साँचो बोल्नुहुन्छ। तर यी हाउडे हावादारी मान्छेको पछाडि लाग्नु हुँदैन। र महत्त्वपूर्ण कुरा चाहिँ के हो भने मन्त्री बन्न पाएको भए यो सरकारभन्दा ठुलो राष्ट्रवादी केही हुँदैन थियो कोही हुँदैन थियो। अनि अर्को कुरो जब जब दुर्गा प्रसाईलाई सङ्कट आउँछ नि तब उनले पहिले हङ्गामा सुरु गर्छन्। दुर्गा प्रसाईको हकमा अहिलेको गृहमन्त्री ओम प्रकाश अरियालले सर्वदलीय मिटिङ होस् वा क्याबिनेटको मिटिङ होस् या बाहिर आज अहिले पनि बोलिरहेछन्। जस्तो लैङ्गिक हिंसा हुने गरी सुशीला कार्कीमाथि बोलिरहेछन् होइन। बसेर टोयलेट बाथरुम गर्न नसक्ने भनेर होइन के हेरेर होइन हो। अब तपाईँ गाँठी कारणमा आउनुभयो। दुर्गा प्रसाईलाई थाहा छ उनका फौजदारी केसहरू एकपछि अर्को एक दर्जन जति केस ब्याङ्किङ कसुर फौजदारी अपराध जस्तो ज्यान मार्ने उद्योगको केस त अहिले पनि सिद्धिया छैन नि।
अब दुर्गा प्रसादले यो पनि थाहा छ कि यो सरकार केपी ओलीको होइन, खुद प्रधान न्यायाधीश यो सरकारको मुखिया हुनुहुन्छ र न्यायाधीशहरू यो सरकारको मन्त्री हुनुहुन्छ, वरिष्ठ अधिवक्ता यो सरकारको मन्त्री हुनुहुन्छ। त्यसकारण अब यो पटक दुर्गा प्रसाद उम्किने ठाउँ छैन। छिटोभन्दा छिटो अदालतले आदेश दिएर वा फैसला गरेर उनी जेल जान सक्ने खतरा हुनाले र अस्ति जेनजी मोमेन्टभित्र खास गरी माडबारीको घर तोडफोड गर्ने सवालमा 2-4 मान्छे पक्रिसकेका छन् रे। तिनको बयान पनि दुर्गा प्रसादको प्रतिकूल आएको हुनाले भोलि फौजदारी केसमा जानुभन्दा अगाडि यो केसलाई राजनीतिकरण गरेर उनी आफ्नो पोलिटिकल उचाइ बढाउन चाहन्छन्। किनभने दुर्गा प्रसाद तयार भए जस्तो देखिन्छ। हिजो लालीगुराँस टिभीको एउटा इन्टरभ्यूमा पनि जुनसुकै समय आफू जेल जान तयार रहेको उनले सङ्केत दिएका छन् र मैले सुनेसम्म अहिले तारन्तार हिजो कि अस्ति मात्रै पनि बालेन शाहजी र सरकारको प्रतिनिधिको बिचमा कुराकानी हुँदा सायद दुर्गा प्रसादलाई समाउने एजेन्डा नै प्रमुख रूपमा त्यहाँ उठेको छ र उनलाई छिटोभन्दा छिटो गिरफ्तार गर्न सरकार आतुर छ। यो देखियो। अब भोलि गिरफ्तार भएर क्रिमिनल केस लाग्नुभन्दा क्रिमिनल केसमा जेल जानु सट्टा अहिलेदेखि पोलिटिकलाइज गरिदिउँ भन्ने लाग्यो होला। फेरि यो आज त तिहार सकियो, अब छठ हो क्यारे 1-2 दिनमा। छठको लगत्तै यिनीहरू 7-8 गतेदेखि नै आन्दोलनको मोडमा जाने आदि इत्यादि भन्ने कुरा आएको छ। त्यसकारण ती कुराहरूलाई समन गर्न पनि सरकारले ठप्प पार्ने, नेपाल ठप्प पार्ने, तपाईँको दाल चामलको जो गरेर राख्नुहोस्, पेट्रोलको जो गरेर राख्नुहोस् भनेर बोलिसक्नु भएको छ दुर्गा प्रसाद। फेरि तपाईँको माओवादी आन्दोलन 2 हुने हो। मान्छेलाई लाग्ला यो राजावादी आन्दोलन हुन थालो, तर दुर्गा प्रसादले त्यसको माओवादीकरण गर्छन्। किनभने प्रचण्डको स्कुलिङबाट दीक्षित जो भएका छन् उनी, त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा म जान्छु भनेर यदि तपाईँ सोच्ने हो भने, मैले दुर्गाजीको बारेमा कुनै भर्सना गरेको होइन। उहाँले तपाईँ र हामीले इन्टरभ्यूमा बोलेको अहिले 48 घन्टा भइसकेका छ इन्टरभ्यू पब्लिस भएको। अहिलेसम्म उनले अमेरिकाले अथवा पश्चिमाले नेपालमा मिसाइल्सहरू कहाँ न्युक्लियर मिसाइल्स कहाँ राखेको छ त्यसको प्रमाण त दिन सक्नु भएको छैन। त्यसकारण उहाँका कुरामा बहकिएर हुँदैन। अनि यो स्वागत नेपालजीले के गरे सर? अब हुन त मेरो एकदम मित्र पनि होइन, उहाँ गार्जियन जस्तो पनि मान्छे होइन, तर के लेख्नु भएको छ भने उहाँले 3टा भाषामा लेख्नु भएको छ। चाइनिजमा, इन्डियनमा अनि इङ्ग्लिसमा लेख्नु भएको छ र नेपालीमा पनि राख्नु भएको छ। हिजो चाहिँ चाइनिजमा थियो, मैले ट्रान्सलेसन मात्रै हेरेको थिएँ होइन। अलिकति इङ्ग्लिसमा पढेको सुनाउँछु ल, कि नेपालीमै पढिदिउँ होला कि धेरैजना सुन्नुहुन्न। नेपालमा अहिले चीन विरोधी सरकार छ, असंलग्न परराष्ट्र नीतिको विरोधी सरकार छ। अहिलेको नेपालको सरकारको चीनलाई विभाजन गर्ने नीति लिएको छ। नेपालको भूमि चीन विरुद्ध प्रयोग गर्न विदेशीलाई साथ दिएको छ। यो सरकार अन्त्य गर्न जरुरी छ। यो पञ्चशीलको सिद्धान्त विरुद्धमा छ। त्यसैले यो सरकार अन्त्य गर्नु सरकार परिवर्तन मात्र होइन, नेपाल बचाउनु पनि हो। नेपाललाई स्वतन्त्र र स्वाधीन रूपमा बचाइराख्नु इन्डिया र चीनका लागि बराबरी हितकारी छ। यसैमा नेपाल मात्र होइन, इन्डिया र चीनको पनि हित छ। त्यसैले नेपाल, चीन र इन्डिया बीच सदैव एकता कायम रहिरहनुपर्छ। छिमेकी पहिला भन्ने नेपालको राजाको समयमा रहेको नीतिको अझ बढी औचित्यपूर्ण रहेको छ। हामी चीन परस्त पनि होइनौँ, हामी इन्डिया परस्त पनि होइनौँ, हामी नेपाल परस्त हौँ। यो स्ट्याटस नेपाली साथीहरूभन्दा पनि विदेशीहरूलाई हामी कोही परस्त होइनौँ, केवल नेपाल परस्त हौँ भन्ने बुझाउनु पर्ने भएकोले नेपाली भाषामा अन्तिममा प्रष्टका लागि राखेका हौँ भन्नुभएको छ। अनि चाइनिज भाषामा यसरी लेखेर चाइनिजहरूसँग गुहार माग्ने, अनि हिन्दी भाषामा लेखेर गुहार माग्ने होइन, हाम्रो नेपालभित्रको आन्तरिक मामिलामा यसरी विदेशीलाई गुहार माग्ने भने त यो चाहिँ मलाई त छ्या जस्तो लाग्छ। होइन, भू राजनीतिका भेटरान खेलाडीहरूलाई द्वन्द्वको निम्ति परेड ग्राउन्ड छ नेपाल, आउनुहोस् भनेर आमन्त्रण गर्नु हुँदैन। नेपाललाई परेड ग्राउन्ड बनाउनु हुँदैन। यो देशको अस्तित्वमाथि सङ्कट धावा बोल्नु होइन, उहाँले आफैले भन्नुभएको छ नि, नन एलाइनमेन्ट मुभमेन्टको मर्म र भावना, पञ्चशीलताको मर्म र भावनामा हामी अडिग छौँ। नेपालबाट चीन टुक्राउने खेलोमेलो भयो, फ्री तिब्बत मुभमेन्ट भयो भन्नुभएको छ। जेनजी आन्दोलनमा फ्री टिबेट मुभमेन्टको विषयमा जे कुराहरू आयौँ त्यसको हामीले खुलेर आलोचना गऱ्यौँ, त्यसको हामीले खुलेर भण्डाफोर गऱ्यौँ होइन। त्यसको पक्षमा हामी छैनौँ, कुनै नेपाली हुनु पनि हुँदैन भनिरहेका छौँ। तर यसरी आऊ तिमी होइन, यो सरकार अन्त्य गर्न आऊ, यो गर्न आऊ, यस्तो पनि यस्ता वाहियात तपाईँ सिधा कुरा गरौँ न। हाम्रो घरको आन्तरिक कचिङगल्फमा रामे नामक कुनै छिमेकीले आएर डिस्टर्ब गर्यो भन्दैमा श्यामेलाई बोलाउने कुरो हुँदैन। किनभने हाम्रो आन्तरिक झगडा हामी आफै सल्टाउँछौँ, हाम्रो डोमेस्टिक मामिला हो। र सुशीला कार्कीको सरकार यदि फ्री तिब्बत मुभमेन्टमा फर्टाइल ग्राउन्ड बनाउन तयार छ,
एक चीन नीति विरोधी छ, वेस्टर्नहरूको पपेट छ भने हामी आफै आन्दोलन गरेर यो सरकारलाई टोपल डाउन गर्छौँ या यो सरकारलाई विस्थापित गरेर यो सरकारलाई विदाई गर्न सक्षम छौँ भन्ने म्यासेज दिनुपर्ने भयो। अब अर्को कुरो तपाईँ पोइन्ट टु बी नोटेड इन्ट्रेस्टेड के छ भने दुर्गा प्रसाई र स्वागत नेपालको मोटो उद्देश्य एउटै छ, लक्ष्य एउटै छ। त्यो भनेको चीन विरोधी हवा देखाएर भारतसँग नजिक हुने, भारत र चीनको प्यारो हुने। अझ उहाँहरूको इन्टेन्सन भनेको भारत परस्थ नि देखिन्छ। यो कुरा उहाँले माइन्ड गर्नु होला, किनभने पछिल्लो समय उहाँहरूले यो सब भनेर हजारौँ हेक्टर जमिन मिचेको भारत विरुद्ध चुइक्क बोल्नुहुन्न। यो देशको सार्वभौमसत्तामा सबभन्दा टटका र खतरा मैले देखेको जति पश्चिमाबाट छ त्यति नै भारतबाट छ र जेएनजी मोमेन्टको काहीँ न काहीँ कथा उता पनि बुनिएको थियो भन्ने कुरा आएको छ र भारतले प्रत्यक्ष हस्तक्षेप गरेको छ र उताबाट पनि हस्तक्षेप भएको छ भन्ने बित्तिकै उहाँहरू भारतलाई चाहिँ सुनपानी छर्किने, मोदी आउट देश बचाऊ भन्ने टाइपले कुरा गर्ने भन्ने बित्तिकै यो घुमौरो तरिकाले भारतप्रतिको चाकडी हो, वफादारीता हो, यो देखिन्छ। हस् पुण्य सर, थ्याङ्क यू भेरी मच। समय ल धेरै धेरै धन्यवाद। हामी हो देशभक्त हुनुपर्छ, नेपाली हुनुपर्छ, हाम्रोमा हामीले सल्टाउनुपर्छ। हामी विदेशी हस्तक्षेप चाहँदैनौँ। हामी भारतले नेपालको सीमा मिच्चाइ गरेको, बल मिच्चाइ गरेको, नेपाललाई उपनिवेश बनाउन खोजेको कुराको पनि विरोधी हौँ। ग्रेटर हिन्दुस्तानको नक्सामा नेपाललाई कैद गर्न खोजेको कुराको पनि विरोधी हौँ। हामी असंलग्न परराष्ट्र नीति पञ्चशीलतामा शीतयुद्धकालदेखि नै अडिग रहेका छौँ र हामी कसैको पनि विरोधी होइनौँ, कसैको परस्थ पनि होइनौँ, कसैको दासानुदास हनुमान दास पनि होइनौँ। नेपालीले बचाउनुपर्छ, नेपालीले अगाडि बढाउनुपर्छ नेपालको समृद्धि र विकास भन्दै तिहारको फेरि पनि सबैलाई शुभकामना दिँदै आउँदै गरेको छठ महपूजाको पनि शुभकामना। धन्यवाद। थ्याङ्क यू।